त्यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता आनन्द प्रसाद ढुङ्गाना हुन्छ। ढुङ्गानाजी, तपाईँलाई म जनता जान्न चाहन्छु अनि कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँहरूलाई क्रियाशील संस्था विवाद समाधान गर्न जिम्मेवारी दियो होइन पार्टीले, तर तपाईँले अहिलेसम्म काम गर्न सक्नु भएन, तपाईँहरू कहाँ चुक्नुभयो ठ्याक्कै भन्नुहोस्। होइन, हामी चुकेका छैनौँ, हामीले काम सिध्याएका छौँ। काम सिध्याउनु विवाद त यतावत छ नि। छैन आनन्दजी, होइन के हो भने नि, अब हामीले जति काम गरेका छौँ त्यसमा 99% काम भयो, 1% काम बाँकी छ। 1% त बाँकी छ नि त, कसरी सम्झान गर्न सक्छ? यसो हो नि, अब के हो भने यत्रो ठुलो 4,52,711,711 क्रियाशील जाने गराको निर्णय गर्दै गर्दा स्वाभाविक रूपमा 1% जाने गरेर तपाईँको काम नहुन सक्नु भनेको कुनै ठुलो कुरा। तपाईँहरू त निकम्मा हुनुभयो, धेरैले प्रश्न गरेका छन्, कार्यकर्ताले भनेका छन्, यसो तपाईँहरूको समितिले काम गर्न सकेन, 4.5 महिनामा तपाईँहरू सुतेर बस्नुभयो नि त। यसो होइन, के हो भनेदेखि नि, हामीले जुन बेलादेखि काम सुरु गऱ्यौँ, हामीले विभिन्न चरणमा तपाईँको जाने गरेर सम्बन्धित जिल्लामा गएर जिल्लाका नेताहरूसँग, त्यहाँका तपाईँको क्षेत्रीय सभापतिहरूसँग, त्यहाँका कार्यकर्ताहरूसँग भेट गरेर जस्तो चाहिने गरेर तपाईँको चाहिने गरेर फर्म जो गएको थिएँ, यहाँबाट 100% गर्ने भनेर गएको थिएँ, त्यो सब फर्म हामीले व्यवस्थित गऱ्यौँ र त्यसैको आधारमा तपाईँको चाहिने गरेर क्षेत्रीय सभापतिहरूले चाहिने गरेर नयाँको हकमा इन्ट्री गरे र नवीकरणको हकमा चाहिने जिल्ला सभापति इन्ट्री गर्नुभयो र ती सबै इन्ट्री भएका चाहिने गरेर तपाईँको चाहिने गरेर नाउँहरू हामी कहाँ आयो। आएपछि चाहिने गरेर त्यो नाउँहरूमा कहीँ तपाईँको चाहिने गरेर असन्तुष्ट थियो या कुनै विवाद भयो नि त, पार्टीले धरना भयो, अनसन भयो, तपाईँजी सुन्ने यसो 77 जिल्लामा 71 जिल्लामा तपाईँको त्यस्तो भयो भन्दैमा तपाईँको चाहिने गरेर विवाद भयो धरना भयो भन्ने मिलेन, त्यसले के हो भने स्वाभाविक हो, यो डेमोक्रेटिक पार्टी हो, समिति त असफल भएकै होइन। समिति यदि असफल भएको भए ती धरनाहरू आज छैनन् नि, अब तपाईँको त्यो त्यहाँनिर गएर अवस्था छैन नि त। होइन, शीर्ष नेताहरूले जिम्मेवारी लिनुभयो नि त, शीर्ष नेताहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाले, वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला मिलेर अहिले विवाद सम्झान गर्दै हुनुहुन्छ, तपाईँहरूको कारणले गर्दा होइन, नसकेका कारण होइन, होइन हामीले नसकेका कारणबाट होइन, हामीले तपाईँको मैले अघि नै यहाँलाई निवेदन गरेँ कि हामीले 99% हामीले चाहिँ गएर समस्या समाधान गरिसकेका छौँ, 1% तपाईँको 71 जिल्ला जिल्ला मात्रै होइन निर्वाचन क्षेत्र धेरै छन्। निर्वाचन क्षेत्र तपाईँ एउटा विचार गर्नुहोस्, 13 महाधिवेशनमा जतिवटा विवादित भएर जाने गरेर हामीले अधिवेशन त्यो वार्डलाई छोडेर हिँड्यौँ, त्योभन्दा कम अहिले जाने छ। त्यसले के हो भनेदेखि 13 महाधिवेशनमा 4,70,000मा हामीले अधिवेशन गरेका थियौँ, अहिले तपाईँको 8,52,711 हामी गर्दैछौँ। त्यसले के देखिन्छ भनेदेखि नि, अहिलेको विवादलाई तपाईँले सोध्दै गर्ने हो भने बहुत कम विवाद छ। होइन, 110 वडामा त विवाद छ नि त, मैले थाहा पाएँ। होइन, होइन 100 वडामा छैन भन्ने कुरा होइन, तपाईँ विचार गर्नुहोस्, 107,000 भन्ने वडा भएको ठाउँमा 100 वडा विवाद भएको छ भने कति पर्सेन्ट भयो मलाई बताउनुहोस् त। त्यसले के हो भनेदेखि नि, विवाद भनेको डेमोक्रेटिक पार्टी हो, स्वाभाविक रूपमा आफ्नो आफ्ना विचार हुन्छन्, आफ्ना धारणा हुन्छन्, कहीँ न कहीँ असहमति हुन्छ, हुँदैन भन्ने कुरा होइन। त्यो असहमतिहरूलाई पनि हामीले के गरेका छौँ भनेदेखि, त्यस जिल्लाको जिल्ला सभापतिलाई, त्यस जिल्लाको चाहिँ क्षेत्रीय सभापतिलाई, सम्बन्धित क्षेत्रको क्षेत्रीय सभापतिलाई, त्यस जिल्लाका नेताहरूलाई राखेर चाहिँ पनि हामीले सामञ्जस्यहरू पनि गरेका छौँ र सामञ्जस्यको आधारमा गर्दै गर्दा हाम्रा जिल्लाका सभापतिहरू 15 दिन 20 दिन 1 महिनासम्म बस्नु भएको छ र समस्याको समाधान हामीले गरेका छौँ। त्यो समस्याको समाधान गर्दै गर्दा हामी तपाईँको न्यायाधीश पनि होइनौँ, हामी तपाईँको वकिल पनि होइनौँ, हामी राजनीति प्राणी हौँ, स्वाभाविक रूपमा कहीँ कहीँ हामीले जाने गरेर सहमति नेतृत्व भएको मान्छेहरूले चाहिँ सुझबुझता चाहिन्छ क्या, खाउन सक्नु भयो स्वाभाविक होइन, त्यही सुझबुझताको आधार भएको हुनाले नै हामीले तपाईँको जाने सबै साथीसँग भेटेका छौँ, हामीले सामञ्जस्य मिलाएका छौँ, हामीले सहकार्य गरेका छौँ र त्यसलाई जाने गरेर एउटा निरीकरणमा पुर्याएका छौँ। त्यसो भए अब विवाद कहिलेबाट सम्झान हुन्छ ठ्याक्कै विवाद तपाईँको समाधान भइसकेको छ, पूर्ण रूपमा सम्झान हुनको लागि 1-2, 1-8 वडा मात्रै तपाईँको चाहिँ विवाद छ जसलाई हामीले शीर्ष नेताहरूलाई चाहिँ जिम्मेवारी दिएको छौँ। माया लाग्छ 1-2 दिनभित्रमा त्यो पनि टुङ्गिन्छ। त्यसपछि कङ्ग्रेसको महाधिवेशन सर्छ होइन, सर्छ होइन, एउटा कुरा भन्नुहोस्, म भनिदिन्छु, हाम्रा सभापति शेरबहादुर देउवाजी, वरिष्ठ नेता रामचन्द्र पौडेलजी, भदौ 16, 17, 18, 19 मितिलाई नटार्ने गरी अधिवेशनको तल्लो कार्यतालिका, यस्तो चाहिने वडाको कार्यतालिका,
या नगर कार्यतालिका या तपाईको चाहिँ प्रदेशको कार्यतालिका या क्षेत्रको कार्यतालिकालाई चाहिँ गरेर व्यवस्थापन मिलाउनुस् भनेर भनिएको छ। मलाई लाग्छ एक दुई दिनभित्र तपाईँ होइन अहिलेसम्म तपाईँले वडा अधिवेशन गर्नु भएको छैन, एक महिना त बाँकी छ, करिब करिब 29-30 दिन त बाँकी छ नि। त्यसैले मेरो भनाइ के भने हाम्रो अधिवेशनको सबभन्दा तल्लो निकाय भनेको क्रियाशील सदनको छानबिन व्यवस्थापन, क्रियाशील सदनको छान व्यवस्थापन हामीले गरिदिइसकेपछि अनि के हुन्छ भने ती मतदाता हुन्, त्यो मतदाताको चाहिँ गरेर निर्णय भइसकेपछि हामीले समय लाग्दैन, किनभने 2 दिन 3 दिन 4 दिन या 1 हप्ताको भित्रमा हामीले सबैको चाहिँ गरेर तपाईँहरू 16 गतिबाटै सुरु गर्नु चाहिँ भदौबाट गर्छौँ। त्यसमा त ऊ कहीँ तलमाथि हुँदैन, हुँदैन आनन्दजी, हुँदैन हुँदैन, त्यसमा हामी प्रतिबद्ध छौँ। किनभने हामीले जनतालाई कार्यकर्तालाई अन्यलमा नपार्नुहोस् के, हामी कङ्ग्रेसको माग हुँदैन भने तपाईँ किन घोषणा गर्न सक्नुहुन्न? एउटा कुरा ऋषिजी के बुझ्छ भने यदि हामीले अधिवेशन गराउने हाम्रो उद्देश्य नभएको भए हामी एक महिनासम्म धर्म डेढ महिनासम्म धर्मशाला बसेका छौँ, रात दिन घर गएका छैनौँ, रात दिन हामीले 2-2 बजे रातिसम्म पनि हाम्रा जिल्लाका क्षेत्रका वार्डका तपाईँको समस्याहरूलाई हामीले केलाएर हेरेका छौँ र केलाएर हेरेर सबैलाई म्यानेज गरेका छौँ। यसले के हो भनेदेखि हाम्रो प्रतिबद्धता हो, प्रतिबद्धता हो, तर नेतृत्वको चाहना छैन नि महाधिवेशन, नेतृत्वको चाहना शेरबहादुर देउवा महाधिवेशन चाहनुहुन्न कङ्ग्रेस, होइन सही होइन, यो गलत कुरा हो, सबभन्दा गलत कुरा नै त्यही हो। कसरी गलत? होइन महाधिवेशन तपाईँको प्रतिबद्ध रूपमा हुनुपर्छ र यही तपाईँको 16, 17, 18, 19 गतिमा हुनुपर्छ भन्ने कुरा तपाईँको चाहिँ हाम्रा सभापति शेरबहादुर देउवा र हाम्रा वरिष्ठ नेता रामचन्द्र बडी दुवैजना प्रतिबद्ध हुनुहुन्छ। यो हुन्छ र अहिलेसम्म त्यो आधार छैन नि त, किन जान्न चाहन्छ? आधार तपाईँको भनेको के हो भनेदेखि तल्लो निकायको क्रियाशील संस्था हो नि, आधार भनेको त्यो हो, त्यो टुङ्गिएको छ, त्यो टुङ्गिएपछि हामीलाई समय लाग्दैन। अहिले महाधिवेशन त सर्छ, हेर्नुहोस् तपाईँले जतिसुकै ठुलो कुरा गरे पनि यसो हो नि, जनताले विश्वास गर्दैन, कार्यकर्ताले विश्वास गर्दैन। एउटा कुरा के बुझ्नुहोस् भने यो देशमा हरेक समय अविश्वास गर्नु भन्ने कुराबाट म चाहिने गरेर त्यसमा चाहिँ विश्वास गर्दिनँ। म के विश्वास गर्छु भनेदेखि हामीले जुन काम गरेका छौँ त्यो काम तपाईँको चाहिने गरेर निर्कोल गर्ने गरेको हुनाले यो हुन्छ नि, किनभने हाम्रो अवधि अब हाम्रो अवधि छैन, ऋषिजी हाम्रो विधानले 4 वर्षमा अधिवेशन हुनुपर्छ भनिएको थियो, तर कुनै विभिन्न कारणले या राष्ट्रमा कुनै यस्तो किसिमको समस्या आयो भने हामी 1 वर्ष बढाउन सक्छौँ, त्यो पनि हामीले 1 वर्ष तपाईँको बढाइसकेका छौँ। त्यतिले नपुगेर संविधानको 6 महिना बढाउने जुन चाहिँ अधिकार छ त्यहाँ हामी उभिएका छौँ। यसले के देखिन्छ भने यो 6 महिना अर्थात् के अरे भदौ 16, 17, 18, 19 तपाईँको हामीले गर्नैपर्छ, किनभने तेह्र महाधिवेशन तपाईँको भदौ 23 गतेको दिन हामीले चाहिँ गएर प्रमाणपत्र पाएका छौँ चुनाव जितेपछि, भदौ 23 गतेपछि हाम्रो समय बित्छ, त्यसमा कङ्ग्रेसको अस्तित्व सकिन्छ त्यतिखेर, अस्तित्व त किन सकिन्छ? नेपाली कङ्ग्रेस विघटनतिर जान्छ, 70 वर्षको इतिहास अधिवेशन हुन सकेन भने तपाईँको भनाइ चाहिँ होइन, 70 वर्षको इतिहास भएको नेपाली कङ्ग्रेस यो देशको शासकको क्रान्ति 46 सालको क्रान्ति र 62-63 सालको क्रान्ति जो असम्भवका परिवर्तनहरू थिए त्यो सम्भव बनायो नेपाली कांग्रेसकै नेतृत्व भएको, अरू कसैले पनि अरू पछि लागे होला तर नेतृत्व चाहिँ कांग्रेसको रह्यो, तर संविधान सम्बद्ध कङ्ग्रेस पार्टीभित्र आयो। अब त आनन्दजी होइन, त्यसलाई हामी टार्छौँ, त्यसलाई हामी संविधान महाधिवेशन भएन भने कसरी टार्छ? महाधिवेशन हुन्छ भएन विश्वास गर्नुहोस्, राजनीतिमा जे पनि हुन सक्छ नि, होइन हुनसक्छ हुनसक्छ, तर यो समस्या जटिलता दिन भइरहेछ, कोरोनाको महामारी फैलिरहेछ, बाढी गइरहेछ, हामीले बेलामा तपाईँले कसरी महाधिवेशन गर्नु सक्नुहुन्छ? देशभरिबाट महाधिवेशन प्रतिनिधि कहाँ राख्नुहुन्छ व्यवहार गर्ने? फेरि देशमा कोरोना फैलाउने तपाईँको रणनीति हो? कोरोना भएन यसोको कारणले, कोरोनाका कारणबाट नै हामीले समयमा साँच्चै नै अधिवेशन गर्न नसकेकै हो, होइन होइन कोरोनाको कारणबाट अन्तर्राष्ट्रिय लेभलमै कोरोनाको जुन चाहिँ बिग बिजी आयो त्यो हामी पनि त्यसबाट चाहिने गरेर अलग रहन सकेनौँ, स्वाभाविक रूपमा हामी चाहिने गरेर सङ्कटमा छौँ, चुकेको हो, चुकेको होइन, महाधिवेशन गराउन सकेको नेतृत्वले आत्मसात गर्नुपर्छ, समीक्षा होइन यसो
अब कोरोना का कारण हामीले समय में तब को अधिवेशन गराउन सकेनौ यो सत्य हो। हामीले कोरोना कारण र हामी हम जो समिति गठन भयो फागुन 6 गते त्यो बेला देखु तब को बीच में तब को कोरोना कारण हामीले एक महीना बस्न सकेनौ यो पनि सत्य हो। तर त्यो को बीच में हामी तब को मलाई तब को एक नंबर दुई में जिम्मा दिएको थियो अरु साथीहरुलाई अरु नंबर को जिम्मा दिएको हामी दुईपल्ट एक नंबर प्रदेश में दुई नंबर प्रदेश में कति नाराबाजी भयो हैन यसो हामीले छोड्नु पर्छ पार्टी भनेर भन्ने हैन मैले पार्टी छोड्नु पर्छ भनेर भन्ने म छोड्ने कुरा आउँदैन। म नेपाली काँसमा कसैले बोलाएर आएको व्यक्ति होइन। नेपाली काँसमा स्वविवेकले नेपालमा प्रजातन्त्रका लागि लोकतन्त्रका लागि संघर्ष गर्नुपर्छ भने स्वविवेकले म आएको व्यक्ति हो। त्यसैले मलाई कसैले छोड र जाने पार्टीले भने पनि म छोड्दैन। मैले भन्ने गरेको छु नेपाली काङ्ग्रेस जस्तो पार्टीको म सदस्य छु मलाई गर्व छ। त्यसैले के हो भनेदेखि कसैले पार्टी छोड्दे भन्ने मैले छोड्ने कसैले आइज भनेर आउने कुरा मेरो आउँदैन किनभने कसैले बोलाएर म आएको होइन। मेरो राजनीतिमा तपाईको दुई पुस्ताको लगानी छ स्वाभाविक रूपमा तपाईको चाहिने गरा मैले प्रतिबद्धताका साथ पञ्चायती व्यवस्था सुरु भएपछि पञ्चायती व्यवस्थाको विरुद्ध मेरो पिताजी पनि लाग्नु हो र म पनि तपाईको पिताजीको डेथपछि 20 सालमा डेथ भएपछि म पनि तपाईको चाहिने पञ्चायतको विरुद्ध मलाई एउटै कुरा लाग्यो किनभने जनताले चुनेको प्रतिनिधिलाई राजाले हटाएर सुरुमा आर्मी लगाएर थुन्दियो र जनताको अधिकार खोस्यो त्यसैले यसका विरुद्धमा लड्नुपर्छ भनेर म आएको व्यक्ति हो। से कसैले हट कसैले जा भन्ने म जाने मान्छे हो। महाधिवेशनको मैले कुरा गरिरहँदाखेरि हजुरले तपाईले तर्क वास्तविकतामा आधारित भार दिनुपर्छ के हो हो। अब कोरोनाको महामारी फैलिरहेछ संक्रमण बढिरहेछ अनि कांग्रेसको देशभरिका प्रतिनिधि आएर महाधिवेशन प्रतिनिधि आएर कहाँ बस्ने होइन त्यो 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 व्यवस्था अनि त्यो व्यवस्थापन हामीले गराउँला। हामी चाहिँ अहिलेको कोरोनालाई होइन कोरोनाको महामारी फैलिउन देशभरि सबैको काम यसो कांग्रेसको काम त्यही होइन होइन विरोध प्रदर्शन त हामी गर्दै गर्दैनौँ अहिलेको परिस्थितिमा एउटा सरकारको विरोधमा भइरहेछ त होइन यसो हो नि। सरकारको विरुद्धमा त तपाईँको डेमोक्रेसीमा तपाईँको चाहिँ विरोध गर्नु अस्वाभाविक होइन क्या। डेमोक्रेसी डेमोक्राट्सले विरोध हुन्छ भन्दैमा डराएर हिँड्नु हुँदैन त्यसलाई फेस गर्न सक्नुपर्छ। त्यसको त्यसको चाहिने गरेर त्यसका लागि चाहिने गरेर आफूले चाहिँ आफ्ना आफ्ना तर्कहरू दिन सक्नुपर्छ। त्यसरी हामी डेमोक्रेटिक पार्टी हौँ। हामी डेमोक्रेटिक पार्टीमा विरोध हुनु भनेको निर्वाचन हुनु भनेको यो पार्टीलाई चलायमान गर्नु हो। काङ्ग्रेस अहिलेसम्म तपाईँहरूले देख्नुभयो होला विभिन्न सङ्कट काङ्ग्रेसभित्र आयो आएन भन्ने कुरा होइन। त्यसको बावजुद पनि यो देशमा यो देशको परिवर्तनको लागि नेपाली जनताको अधिकारका लागि नेपाली जनताको चाहिने गरेर सङ्घर्षलाई उच्च स्तरमा पुर्याउनका लागि काङ्ग्रेसले नेतृत्व गर्यो। तपाईँहरू हिजो पनि देख्नुभयो होला जुन बेलामा नेपाली काङ्ग्रेस यो देशमा अराष्ट्रिय तत्त्व भनेर चाहिने गरेर घोषणा गरेका थिए यहाँका त्यो शासकहरूले त्यो बेलामा पनि नेपाली काङ्ग्रेसले आफूलाई बलिदान दिएर तपाईँको राष्ट्रको राष्ट्रवादी पार्टी महाधिवेशन गर्नुहुन्छ तर 5.5 वर्ष भइसक्यो तपाईँले महाधिवेशन गर्न नसके त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ आत्मसात गर्नुपर्छ। अब कोरोनाको महामारी फैल्यो भने तपाईँहरूको महाधिवेशन कति महिना सर्छ क्या यसो हो नि संक्रमण बढिरहेछ महामारी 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 बस्यो भयो भने स्वाभाविक रूपमा हामी नेपाली काँसको केन्द्रीय समितिको बैठक बसेर के गर्नुपर्छ भन्ने कुरा हामी निर्णय लिउँला। तर आजको दिनमा अहिलेको दिनमा तपाईँको महाधिवेशन सर्ने अवस्थामा चाहिँ छैन। अहिलेको दिनमा महाधिवेशन सर्दैन सर्दैन यो तपाईँको मात्र बोली हो कि पार्टी सभापति हो पार्टी सभापतिको मात्र होइन यो काङ्ग्रेसको बोली हो काङ्ग्रेसको बोली हो त्यसको नेतृत्व पार्टी सभापतिले गर्नुभएको छ तर काङ्ग्रेसको बोली आज कार्यान्वयन भएको छैन किन भएको छैन काङ्ग्रेसकै नेताले महाधिवेशन सर्छ भनिसके होइन काङ्ग्रेसको नेताले भन्नुभयो होला त्यो बेग्लै कुरा हो। तर काङ्ग्रेसमा हामी पनि काम गर्छौँ हामी चाहिने के भनिरहेको छौँ किनभने म छानबिन कमिटीको एउटा सदस्य हुँ मलाई यो विश्वास छ कि यो छानबिन कमिटीको सदस्यको हैसियतबाट हामीले जुन कुराहरू टुङ्ग्याएको समितिले काम गर्न सकेन समयमै प्रतिवेदन बुझाएको भए अवस्था आउँथ्यो यसो हो नि के हो भने समयमा प्रतिवेदन हामीले बुझायौँ कि बुझाएनौँ भन्ने कुरा त तपाईँ पत्रकार हो तपाईँलाई थाहा होला। तर कुरा के हो भनेदेखि नि तपाईँको एक महिना हामीले काम नगर्न सकेकै हो तर यो कोरोनाको बेलामा पनि हामीले सब प्रसादेखि झापासम्म र हामी चाहिँ गरेर हरेक जिल्लामा हाम्रा तिनवटा टोली थिए तिनटै टोलीहरू पुगेका छन् साथीहरूसँग अन्तर्क्रिया गरेका छन् निर्णय लिएका छन् छलफल गरेका छन् त्यसबाट नपुगेर काठमाडौँमा बोलाएर पनि हामीले सामञ्जस्य गराएका छौँ र चाहिने गरेर पोलिटिकल निर्णय गरेर पनि हामीले चाहिँ धेरै कुरा गरेका छौँ। त्यसो भए अब सभापति को भन्छ त कङ्ग्रेसको ठ्याक्कै भन्नुहोस् 14 महाधिवेशन होइन सभापतिको उम्मेदवार त अहिले मैले पनि धेरै छु धेरैजना छन् मैदानमा
को बन्छ शेरबहादुर देवाकी रामचन्द्र पौडेल शशाङ्क कोइराला कि शेखर कोइराला होइन प्रकाश मान सिंह कि अर्जुन सिंह केसी होइन विमलेन्द्र निधि कि गोपाल मान श्रेष्ठ यसो हो नि आनन्दजी उम्मेदवारको रूपमा धेरैजना देखिनु भएको छ तर के हो भनेदेखि अन्तत्वगत्व उम्मेदवार धेरै रहनुहुन्छ जस्तो मलाई लाग्दैन कतिजना हुन्छन् उम्मेदवार करिब करिब तिनजना चाहिँ हुनुहुन्छ जस्तो लाग्छ तिनजना विमलेन्द्र निधि शेरबहादुर देवा अब को हुनुहुन्छ के भन्नुहोस् सुन्न म ठ्याक्कै यस कारणले भन्दिनँ को हुनुहुन्छ म भन्न सक्दिनँ तर तिनवटा चाहिने गरेर टिम रामचन्द्र पौडेलले शेरबहादुर देवा विमलेन्द्रजी त्यो त हिजो पनि तपाईँको चाहिने गरेर शेरबहादुर देवा हुनुहुन्थ्यो रामचन्द्र पौडेल हुनुहुन्थ्यो सिटोलाजी हुनुहुन्थ्यो हिजो पनि तिनजना चुनाव लडेको त्योभन्दा पहिले पनि विभिन्न चरणमा नेपाली काङ्ग्रेसको अधिवेशन हुँदै गर्दा चाहे त्यो आठौँ महाधिवेशन मात्रै हो नेपाली काङ्ग्रेसको जो कलबलगुडीमा भयो त्यसमा तपाईँको चाहिने गरेर कृष्णप्रसाद भट्टराई सर्वसम्मतका सभापति भन्नु त्यसपछि नौ महाधिवेशन पनि कम्पिटिसन भयो दसौँ महाधिवेशन पनि कम्पिटिसन भयो एघारौँ महाधिवेशन पनि कम्पिटिसन भयो बाह्रौँ महाधिवेशन पनि कम्पिटिसन भयो तेह्रौँ महाधिवेशन पनि कम्पिटिसन भयो र चौधौँ महाधिवेशन कम्पिटिसन हुँदैन भन्ने कुरा म अस्वीकार गर्दिनँ हुन्छ तर सभापति काङ्ग्रेसका कार्यकर्ताले जसलाई चाहन्छन् त्यही भन्छ को बन्ला सभापति कङ्ग्रेसको ठ्याक्कै भन्नुहोस् आनन्दजी होइन अब तपाईँको तपाईँ शेरबहादुर देवाको पक्षमा हुनुहुन्छ छातीमा हात राखेर भन्नुहोस् अहिले त छु अनि शेरबहादुर देवा सभापति बन्न सक्नुहुन्न किन सक्नुहुन्न त्यो शेरबहादुर सभापति बन्नुहुन्छ किन सक्नुहुन्न सक्नुहुन्छ तर के हो भनेदेखि तर शेरबहादुर देवा सभापति बन्दै गर्दा कोही मान्छे पनि तपाईँको सभापति म लड्छु भने यो डेमोक्रेटिक पार्टीमा लड्न पाइँदैन भन्न सकिँदैन के लाई सभापति बनाउनु तपाईँ चाहनुहुन्न तपाईँकै जिल्लावासी हो नि उहाँ त होइन यसो हो नि ठ्याक्कै भन्नुहोस् आनन्द जाने एउटा तपाईँ के बुझ्नुहोस् भने विमलेन्द्रजीलाई चाहनुहुन्न या चाहिँ शेरबहादुरलाई चाहनुहुन्छ भन्नुभन्दा पनि तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि विमलेन्द्रजी पनि उपयुक्त क्यान्डिडेट रहनु सक्नुहुन्न भन्ने कुरा होइन शेरबहादुर देवा उपयुक्त क्यान्डिडेट हुनुहुन्छ भन्ने कुरामा म पनि प्रश्न छु तर के हो भनेदेखि त्यस्तै रामचन्द्र पौडेल पनि उपयुक्त क्यान्डिडेट हो होइन भन्ने कुरा होइन तपाईँ रामचन्द्र पौडेललाई धोका दिइसक्नु भएको छ नि विगतमा होइन मैले धोका दिएको होइन एउटा थाहा छ सुन्न तपाईँ सुशील कोइराला हुनुजेलसम्म उहाँ बाँचुन्जेलसम्म उहाँको साथमा रहनुभयो तर तपाईँ सुशील कोइरालाको निधनपछि युटर्न हुनुभयो शेरबहादुर देवा क्यामा जानु होइन सुन्न सबैलाई थाहा होइन म यो देशमा एउटा क्रममा भनिदिन्छु तपाईँलाई प्रष्ट रूपमा नेपाली काजभित्र जुन किसिमको अहिले विधान छ नि यो विधानबाट पार्टी चलेन भने मेरो विश्वास हो मेरो विश्वास हो त्यसैले प्रेसिडेन्टलसिप अफ पार्टीमा जानुपर्छ जस्तो पहिले तपाईँको सभापतिको चयन हुन्थ्यो सभापतिले मनोनित गर्नुहुन्थ्यो केन्द्रीय समिति पछि आएर हामी चाहिँ नौ महाधिवेशन आइसकेपछि पाँचवटा विकास क्षेत्रमा पाँचजनाको निर्वाचनको प्रणाली राखियो त्यसपछि दसौँ महाधिवेशनमा आधा आधीको प्रणाली राखियो भनेको मतलब पैँतिसजनामा सत्र दुना चौतिस एकजना सभापति जाने निर्वाचित हुनुहुन्थ्यो सत्रजना मनित हुन्थ्यो सत्रजना निर्वाचित हुन्थ्यो त्यसपछि परिवर्तन हुँदै हुँदै अहिले तपाईँको चौधौँ महाधिवेशनको अधिवेशन हुँदै गर्दा हामीले हिजोको विधानभन्दा बाहिर आएर के गरेका छौँ भने सभापतिको निर्वाचन उपसभापतिको निर्वाचन दुडीको महामन्त्रीको दुडी निर्वाचन सातवटा सहमहामन्त्रीको निर्वाचन र हिजो 20% तपाईँको 25% जो चाहिँ गरेर मनोनित गर्ने अधिकार सभापतिको थियो त्यसलाई 20% ओह्राल्यो भनेको मतलब के भने अझ डेमोक्रेटिक र त्यति मात्र होइन क्लस्टर रूपमा जाति जनजाति आदिवासी मधेसी महिला र दलित सबैलाई तपाईँको समावेशी गराएका छौँ थारू मुसलमान किनभने यो राष्ट्रमा अब नीतिगत ठाउँमा सबै जात जातिको पहुँच भएन भने राष्ट्र चल्दैन देश चल्दैन राष्ट्रियता बाँच्दैन त्यसै कारणले नेपाली काङ्ग्रेसले राष्ट्रको संविधानमा पनि यो कुरालाई स्वीकार गरेको छ र आफ्नो पार्टीभित्र पनि म दाबीका साथ गर्छु ऋषिजी तपाईँलाई भन्छु कुनै पनि पार्टीले हाम्रो संविधान जस्तो विधान अहिले पनि सञ्चालन गरेको छैन गर्दाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँले फेरि पार्टी सभापति किन बन्नु पर्यो क्या अरूलाई नेतृत्व हस्तान्तरण गर्ने बेला भएन कङ्ग्रेसमा यसो युवा पुस्तालाई सक्षम नबनाउने दोस्रो पुस्तालाई सक्षम नबनाउने यसो हो नि एउटा व्यक्तिले पद लिइरहने कङ्ग्रेसमा अरू मान्छे छैन आनन्दजी किन छैन नेपाली काङ्ग्रेसमा हिजो तपाईँको चाहिँ बिबी कोवाला हुनुहुन्थ्यो त्यसपछि गणेश बाजी किशनजी गिर्जा आउनुभयो त्यसपछि सुशीला पनि आउनुभयो शेरबहादुरजी आउनुभयो तपाईँको रामचन्द्र पौडेल आउनुभयो यो तपाईँको तेस्रो पुस्ता हो अब चौथो पुस्तामा जानु हुँदैन भने मेरो जानुपर्छ जानु हुँदैन भने तर के हो भनेदेखि अहिलेको परिस्थिति देशमा तपाईँको अहिले सङ्घीय लोकतान्त्रिक जो गणतन्त्र संविधान आएको छ यो अहिले पनि स्थिर हुन सकेको छैन देखिरहनु भएको छ दुई तिहाइ माने सरकारमा बहुमत पुर्याएको तपाईँको कम्युनिस्ट पार्टीले तपाईँको चाहिँ द्विपल्ट संसद भङ्ग गरिदियो देशलाई चाहिँ अरा जुन संविधानमा भङ्ग गर्ने अधिकार छैन प्रधानमन्त्रीको त्यो चाहिँ भङ्ग गरेर चाहिँ संविधानलाई चाहिँ भत्काउनु खोजिरहेको छ यो परिस्थितिमा
अहिले परिपक्वताको अब त्यही गरेर बाटो काङ्ग्रेसले मात्रै दिन सक्छ र संविधान बचाउने दायित्व काङ्ग्रेसलाई छ। त्यसै कारणले अहिलेको परिस्थितिमा आजको दिनमा तपाईँको काङ्ग्रेसको परिपक्व नेताको अवस्था छ। मेरो प्रश्न रामचन्द्र पौडेल सभापति बनाउनु, त्यो त के हो भनेदेखि नि नेपाली काङ्ग्रेसको सभापति मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ कि दुईवटा तिनवटा क्यान्डिडेट हुनुहुन्छ, तर कार्यकर्ताले जसलाई चाहन्छ त्यही प्रेसिडेन्ट हुन्छ। हिजोको दिनमा होइन, तपाईँ सेवा देवाललाई सभापति बनाउन चाहनुहुन्छ, सबैलाई थाहा छ त्यो कुरा। त्यो त हुनसक्छ, स्वाभाविक हो नि, त्यो त तपाईँको अस्वाभाविक कुरा। तपाईँ शक्तिको पछाडि लाग्नुहुन्छ, होइन उहाँ प्रधानमन्त्री भएको कारणले फाइदा लिन चाहनुभएको। यो देशमा नेपाली काङ्ग्रेसको प्रेसिडेन्ट बलियो हुनुपर्छ। किन चाहन्छु भने कुनै पनि संस्थाको प्रेसिडेन्ट बलियो भएन, कुनै पनि समाजमा घर परिवारको तपाईँको जाने गर्छ, त्यो परिवारमा मूली बलियो भएन भने त्यो घर परिवार पनि भाँडिन्छ, त्यो संस्था पनि भाँडिन्छ। नेपाली काङ्ग्रेस एउटा यस्तो संस्था हो जसको नेतृत्व चाहिने गर यस्तो व्यक्तिको हुनुपर्छ जसले तपाईँको चाहिने गर अगाडि हिँड्न सक्छ। अहिलेको चाहिने कङ्ग्रेसमा अरूलाई पदै नचाहिने, चाहिन्छ किन चाहिँदैन, किन चाहिँदैन, सबैलाई चाहिन्छ। पाँचौँ पटक प्रधानमन्त्री बन्नुभयो हो, फेरि पनि प्रधानमन्त्री बन्नुहुन्छ, होइन तर सभापति त अरूलाई दिए हुन्छ नि। यसो भने व्यस्त प्रधानमन्त्री सुन्नु न, उहाँले देशको लागि काम गर्नुहुन्छ, जनताको लागि काम गर्नु छ, अनि अनि एउटै व्यक्ति सबै देशको लागि, जनताको लागि, सुन्नु, देशको प्रधानमन्त्री, संसदको नेता, पार्टी सभापति सबै सेवा देवाले नि। यसो हो नि, अरूलाई नजिक संसदको नेता नै प्रधानमन्त्री हुन्छ, त्यो थाहा छ तपाईँलाई विधानमा, मलाई थाहा छ। अनि अनि त्यसैले तपाईँले संसदको नेता पनि जोडाउनुहुन्छ प्रधानमन्त्री। फेरि हाम्रो परिपाटी के छ भनेदेखि नि, हामी प्रेसिडेन्ट नै तपाईँको चाहिने गरेर संसदको यदि निर्वाचनमा जित्यो भने त्यही नेता हुन्छ, बुझ्नु भएन, संसदको नेता, किनभने संसदले जसलाई चाहन्छ त्यही नेता हुने हो। हिजोको दिनमा एक समय यस्तो थियो कि तपाईँको चाहिने गरेर संसदको नेता तपाईँको सभापतिभन्दा अर्को व्यक्ति पनि भएको थियो, भएको थिएन भन्ने कुरा होइन, रामचन्द्रजी हुनुभएको थियो। आज शेरबहादुर देउवा प्रधानमन्त्री भएको 22 दिन भइसक्यो, उहाँले एउटा मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। हेर्नुहोस् त अवस्था एउटाको हो, तपाईँले कुरा ठिक उठाउनुभयो। अहिले एउटा कुरा तपाईँ बुझ्नुहोस् त, कोलिसन गभर्मेन्टको पाँच दलको तपाईँको सहमतिको आधारमा बनाउनु पर्ने परिस्थितिमा अहिले सबैलाई हामीले मिलाएर हिँड्ने पर्छ कि पर्दैन? हैन, सबैलाई मिलाउनु पर्छ, तर जनताले भनेका छन् एक माना शेरबहादुर देउवाले मन्त्री परिषद बनाउन सक्नुहुन्न, मन्त्री बनाउन सक्नुहुन्न, उहाँले देशको लागि काम गर्ने, होइन जनताको लागि काम गर्ने, होइन आनन्दजी नबनाउन सक्नुहुन्न भन्नुभएको कुरा होइन, तर एउटा पार्टीले बहुमत दुई तिहाई ल्याएको अवस्थामा आज त्यो पार्टी कसैले पनि कल्पना पनि गरेको थिएन, सोचेको पनि थिएन कि खड्ग ओलीजीको पार्टी या कम्युनिस्ट पार्टी यो देशमा चाहिँ गएर तपाईँ चाहिँ पछाडि पर्ला भने कहिले त्यहाँ गयो। त्यसैले के हो भनेदेखि जब एउटा पार्टीको यस्तो सकस अवस्था भयो कि त्यसले गर्दाखेरि पार्टी पनि टुट्यो, अवस्थामा पुगेको छ अहिले। त्यस त्यति मात्र होइन, सरकार पनि गयो र आज चाहिने गएर प्रतिपक्षले तपाईँको चाहिने गएर सरकारलाई तपाईँको ध्यान दिनु परेको छ, यो संविधानलाई ध्यान दिनु परेको छ। आज नेपाली काङ्ग्रेस तपाईँको च्यानलले ध्यान दिनु परेको छ। आज सबैले आशा नेपाली काङ्ग्रेस मात्रै गरेका छन्, किनभने नेपाली काङ्ग्रेस भनेको यस्तो पार्टी हो। केपी शर्माले भनिसक्नुभयो यो प्रतिगामी सरकार हो, शेरबहादुर देउवाको सरकार। अब केपी शर्मालाई तपाईँको चाहिने गएर एउटा कुरा बुझ्नुहोस्, उहाँले राजनीति नबुझेको मान्छे म भन्दिनँ, उहाँ भन्दाखेरि भन्नुहुन्छ म धेरै वर्ष जेल बसेको हुँ, म यसो गरेको हुँ भन्नुहुन्छ, त्यसलाई म अनि इन्कार गर्दैन। तर उहाँले राजनीतिमा के बुझ्नु पर्थ्यो भने, जुन किसिमबाट नेपाली जनताले तपाईँको उहाँलाई चाहिँ दुई तिहाई दिएको थियो, जनताको चाहिने गरेर मतलाई उहाँले अपमान गर्नुभएको छ, उहाँले घात गर्नुभएको। तर शेरबहादुर देउवाले पनि अपमान गर्दै हुन्छ, उहाँले काम गर्न सक्नु भएको छैन नि त। अरे बाइसको खोप खोइ एउटा कुरा भन्छ, मलाई बताउनु अहिले तपाईँ 22 दिनलाई खोप चाहियो हो, जनतालाई खोप दिनै पर्छ र खो जनताले सरकारले डेलिभरी दिन गर्छ, 3 करोड भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, गर्नुपर्छ, भ्रष्टाचारले कारवाही गर्नुपर्छ, 3 करोड नेपाली जनतालाई दोष घर घरमा पुर्याउनु पर्छ, यो पनि हामीलाई थाहा छ। तर 22 दिनमा मलाई बताइदिनु संसारमा कहिले तपाईँको सबै तपाईँ 22 दिन मन्त्रीमण्डल विस्तार भएन क्या? हुन्छ, त्यो मन्त्रीमण्डलको लागि मित्र हुन्छ ठ्याके भन्नुहोस् तपाईँ। अब धेरै दिन जाँदैन, धेरै दिन जाँदैन, 2 दिन कि 3 दिन? 3 दिन म भन्दिनँ, तर धेरै दिन जाँदैन, धेरै दिन अझै पनि मैले भनेको मतलब के भने, 1 हप्ताभन्दा उता जाँदैन, 1 हप्ता आनन्दजी मिनिमम 1 हप्ता लाग्छ सरकार विस्तार गर्न, किनभने 5 दलको गठबन्धन छ, स्वाभाविक रूपमा तपाईँको चाहिने गर हामीले सबै कुरा मिलाउनु, माधव नेपाललाई ल्याउने सरकारमा,
होइन उहाँ आउनु ठ्याक्कै भन्नुहोस् आउनु भयो भने ल्याउने हो नि ल्याउने माधव गान्धी पार्लाई पार्टी फुटाएर पनि ल्याउने होइन तपाईँले माने फुटाउनु पार्टी सुन्नुहोस् एउटा कुरा बुझ्नुहोस् हामी दलगत राजनीति विश्वास गर्ने मान्छे हो हिजो निर्दलीय पञ्चायती व्यवस्थामा तर तपाईँले निर्दलीयता अपनाउनु भएको छैन छैन होइन हो त्यही बाहिर चर्चा भएको छ नि त संविधानको धारा 75 त्यो त निर्दलीय धारा हो हैन एकजनाले शेरबहादुर देउवालाई तपाईँले निर्दलीय प्रधानमन्त्री होइन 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 जनताको प्रश्न होइन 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 जनताको प्रश्न होइन खडगोडीको बनायो केपी शर्माले होइन खडगोडीको बनायो अरू कसैको पनि होइन किनभने संविधानको धारा तपाईँको चाहिने पाँच वा प्रश्न भन्छ तपाईँको चाहिने गरेर कुनै पनि व्यक्ति तपाईँको चाहिने दाबी गर्न सक्छ प्रधानमन्त्रीको लागि त्यो दाबी गर्ने मतलब दलगतै दाबी जरुरी छैन त्यसैले सर्वोच्च निर्णय गरिदियो कि त्यसमा हुइप जारी लागु हुँदैन अघि तपाईँले बस हेरिरहेको थिएँ कम्युनिस्ट पार्टीको एकजना नेता भन्दै हुनुहुन्थ्यो अब चाहिने मन्त्री बनाएर चाहिँ हुइप जारी लाग्छ है पार्टीको हिजोको त्यो थिएन त्यो धाराले हुइप भन्ने कुरा भनेको छैन कुनै पनि व्यक्ति त्यो संसद छ भने त्यसले आफ्नो त्यो पुच्याने गरेर दावी गर्न सक्छ प्रधानमन्त्रीको तर राष्ट्रपतिलाई जाने गरेर विश्वास हुनु पऱ्यो त्यो विश्वास साँच्ची नै बन्यो भनेदेखि शेरबहादुर देउवाले तपाईँको एउटा सांसदको हैसियतबाट उहाँले दिएको दाबीमा बहुमत थियो बहुमत सब एमपीको हस्ताक्षर थियो जुन खडगोलीजीले तपाईँको चाहिने गरेर अब मेरो विश्वास छैन है अब निकासमा दिन्छु भनेर भन्ने अनि फेरि गएर चाहिँ दौ कुद्दै गएर जाने गरेर तपाईँ जाने गरेर मेरो दाबी छ भनेर चाहिँ भन्ने यो त के हो भनेदेखि नि कहीँ न कहीँ तपाईँको चाहिने गरेर यो देशको डेमोक्रेसी समाप्त गर्ने कसैले बाटो अप्नायो भने त्यो खडगोलीजीले त्यसो भए ठ्याक्कै मलाई बताउनु जाँदा एउटा निष्कर्ष पुग्नुपर्छ हजुर उमेश श्रेष्ठ स्वास्थ्य राज्यमन्त्री बन्नुभयो हजुर त्यसमा प्रधानमन्त्रीको सही कदम हो त होइन तपाईँको प्रतिक्रिया प्रदेश हो नि प्रधानमन्त्रीले जसलाई पनि मन्त्री बनाउन सक्नुहुन्छ त्यसो प्रधानमन्त्री उमेश श्रेष्ठलाई मन्त्री बनाएर राम्रो काम गर्नुभयो ठिकै छ नि त किन मन्त्री बनाउनु भएको छ भने त्यसलाई नराम्रो भन्न सकिन्छ र त्यस भए राम्रै हो तपाईँहरू उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री बनाएर सरकारले राम्रो काम गरेको छ भने गर्दाखेरि छ अहिले सुरु गर्नुभएको छ उहाँले भर्खर त 4 दिन भयो मन्त्री भएको उहाँले सुरु गर्नुभएको छ त्यसैले के हो भनेदेखि तपाईँको 7 दिन या 5 दिनमै कसैको राम्रो नराम्रोको चाहिँ व्याख्या गर्ने बेला भइसकेको छ विनोद चौधरीलाई परराष्ट्र मन्त्री बनाउने तपाईँहरूको रणनीति हो होइन बाहिर चर्चा सुरु भएको छ चर्चा त के छ चर्चाले एउटा कुरा तपाईँ बुझ्नुहोस् शेरबहादुर देउवा जो अहिले हाम्रो सभापति हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ उहाँ 5 पटक प्रधानमन्त्री बन्नुभएको छ त्यसैले उहाँले अब गर्ने काम जो हो राष्ट्रका लागि समाजका लागि प्रजातन्त्रका लागि गणतन्त्रका लागि र यो देशको सङ्घीय लोकतान्त्रिक संविधानका लागि हो त्यसैले उहाँले जति काम गर्नुहुन्छ त्यसकै पक्षमा गर्नुहुन्छ भने मेरो विश्वास मेरो पार्टीको विश्वास त्यसो उद्योगपतिहरूलाई मन्त्री बनाउनु पर्छ भन्ने दबाब त छ नि पार्टीभित्र दीपक खड्काले मसँगै भन्नुभएको छ उमेश श्रेष्ठलाई मन्त्री बनाउनु पर्छ र प्रधानमन्त्रीको कदम सही छ उहाँले त राज्य मन्त्रीहरू फुल मन्त्री बनाउनु पर्छ भनेर दीपक खड्काले भन्नुभयो इन्द्र बानियाले भन्नुभयो र विनोद चौधरीहरूलाई पनि अब मन्त्री बनाउनु पर्छ सरकारमा ल्याउनु पर्छ होइन यसो हो नि बस अब कसलाई बनाउनु पर्छ कसलाई पार्टीभित्र तपाईँको सुन न प्रधानमन्त्रीको विशेष अधिकार हो कसलाई बनाउनु पर्छ उहाँले आफ्नो चाहने गरेर ह्यान्ड्सहरू कसलाई लिएर तपाईँको देशमा सफल पाउनुहुन्छ उहाँले आफूले निर्णय गर्ने हो त्यो निर्णयमा हामी पार्टीका कार्यकर्ताको हैसियतले सहयोग गर्ने हो मैले बुझेको त्यही हो अब रह सवाल के भनेदेखि अब उद्योगपतिलाई तपाईँको बनाउनै हुँदैन भन्ने पक्षलाई सरकारमा ल्याउनु पर्छ होइन आनन्दजी सबैलाई होइन यो देशको प्रत्येक नागरिकलाई यो देशमा चाहिने गरेर मन्त्री पनि अधिकार छ अधिकार छ सांसद बनिसकेपछि त्यसैले के हो भनेदेखि त्यसमा हामीले जाने कुरा कहीँ तपाईँको चाहिँ यो बन्नुहुन्छ यो बन्नु हुँदैन यो राम्रो यो नराम्रो उसको कामको आधारमा हुन्छ नि तपाईँले काम हेर्नुहोस् तर यदि उसले राम्रो काम गरिसकेहरू एकदम राजनीतिक लेभलबाट कार्यकर्ता लेभलबाट जिल्ला स्तरबाट आएको नेताहरू पनि छन् नि होइन कङ्ग्रेसका उद्योगपतिहरू राजनीति गरेर आएको पनि छन् नि छन् अनि रुवाटाले मलाई भन्नुभयो म त कङ्ग्रेसको नेभी सङ्घको चाहिँ अध्यक्ष भएर जिल्ला अध्यक्ष भएर आएको हो होला मैले अनिल डोक्टालाजीलाई पछिल्लो चरणमा चिनेको हुँ पहिलो चरणमा चिनेको होइन तर के छ भनेदेखि नि एउटा कुरा बुझ्नुहोस् सङ्घर्ष गरेर आएको म त कार्यकर्ता लेभलबाट आएको हो भनेर उहाँको भनाइ छ क्या म उद्योगपति होइन होइन सुन न तर म कङ्ग्रेसको रेल कार्यकर्ता होइन यसो हो नि नेपाली काङ्ग्रेसको यो तपाईँको चाहिने 30-40-70 वर्षको इतिहासमा उकाली ओह्राली धेरै भएको छ नेपाली काङ्ग्रेसलाई विभिन्न चरणबाट विभिन्न सेक्टरबाट विभिन्न कोणबाट काङ्ग्रेसलाई सहयोग गरेका छन् म जेलमा बस्दै गर्दा कसैले मेरो श्रीमती भेट्न जाँदै गर्दा दाइका लागि यो 100 रुपियाँ मेरो लागि लगिदिए उसको सहयोग होइन
होइन त्यस्ता सहयोगहरु जेलले खाने उद्योगपतिहरु पनि छन् व्यापारीहरु पनि छन् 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 नभएको होइन हो छन् त्यसले व्यापारीहरुलाई सरकारमा पुर्याउनु पर्छ मन्त्री बनाउनु पर्छ भने तपाईको भनाइ हो यसो होइन त्यो होइन मेरो भनाइ के भने जो उपयुक्त हुनुहुन्छ जो सक्षम हुनुहुन्छ जसले गर्न सक्नुहुन्छ जसप्रति प्रधानमन्त्रीको विश्वास हुन्छ त्यसलाई लिएर सरकार चलाउनु पर्छ तर त्यो सरकारले डेलिभरी आउनु दिनुपर्छ थ्याङ्क यू सो मच आनन्दजी समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद तपाईँलाई पनि मैले जानेको तपाईँको मिडिया मार्फत मैले आफ्ना कुरा आफ्ना पार्टीका कुरा मेरा अधिवेशनको कुराहरू राख्न पाएँ तपाईँलाई र तपाईँको मिडिया पनि धन्यवाद नमस्कार नमस्कार